नमस्कार सम्पूर्ण समादरणीय दर्शक तथा श्रोता समाजलाई आज पनि म रामचरण रुप्रेति गुडलक वास्तुबाट वास्तु कन्सल्टेन्ट तपाईँहरूको माझमा उपस्थित छु र आजको विषयवस्तु रहेको छ कुन राशिलाई कुन धातु फाप्छ त। विभिन्न धातुहरू औँलामा लगाइएको पाइन्छ र कतिले चाहिँ बुझेर लगाउनुहुन्छ भने कतिले त्यतिकै लगाउनु भएको छ र त्यसलाई चाहिँ कतिले शुभ दिन्छ भने कतिले नेगेटिभ असर पार्ने हुन्छ जिन्दगीमा है। त्यस कारणले त्यो विषयवस्तु चाहिँ फटाफट तपाईँहरूको माझमा लिएर आएको छु। नम्बर एकमा रहेको छ सुन। सुन कुन कुन राशिको लागि शुभ हुन्छ भन्दा मेष सिंह वृश्चिक र धनु मीन राशिको लागि सुन शुभ हुने गर्दछ भने चाँदी वृष कर्कट र तुला राशिको लागि उत्तम हुन्छ। तेस्रो नम्बरमा तामा मेष सिंह वृश्चिक र धनुराशिको लागि तामा राम शुभ हुने गर्दछ भने फलाम मकर कुम्भ वृष र तुला राशिको लागि फलाम शुभ हुने गर्दछ। त्यसै गरी मुगा चाहिँ मेष राशि र वृश्चिक राशिको लागि मात्र शुभ हुने गर्दछ भने हिरा वृष राशि र तुला राशिको लागि शुभ हुने गर्दछ। पन्ना पनि मिथुन राशि र कन्या राशिको लागि शुभ हुने गर्दछ भने मोती कर्कट राशिको लागि मात्र शुभ हुने गर्दछ। त्यसै गरी रुबी चाहिँ सिंह राशिको लागि शुभ हुने गर्दछ भने पुष्पराज चाहिँ धनु राशि र मीन राशिको लागि शुभ हुने गर्दछ। त्यसै गरी निलम चाहिँ कुम्भ राशि र मकर राशिको लागि शुभ हुने गर्दछ। त्यस कारणले यो धातुहरूबाट नै विभिन्न किसिमको कुराहरूबाट हामीलाई चाहिँ इनर्जी आउने गर्दछ। कतिमा चाहिँ नेगेटिभ इनर्जीलाई त्यसले किल गरेर पोजिटिभ बनाउँछ भने हामीले बुझेर लगाएको अवस्था रह्यो भने चाहिँ त्यसबाट राइट रिजल्ट र राइट बेनिफिट मिल्ने गर्दछ। र यत्तिकै आफ्नै हिसाबले लगाइयो भने चाहिँ त्यसबाट कति अवस्थामा चाहिँ हामीलाई नेगेटिभ इनर्जी र ऊर्जा पनि आउने गर्दछ। यो भनेकै जसरी व्यक्तिको इलिमेन्ट्सको आधारमा विभिन्न किसिमका ग्रह दशाहरू अथवा चाहिँ नेगेटिभ इनर्जी भनिन्छ वास्तु विज्ञानमा चाहिँ ज्योतिष विज्ञानमा चाहिँ यसलाई विभिन्न ग्रह विभिन्न किसिमको दशा आदि भन्ने गरिन्छ भने वास्तु विज्ञानमा चाहिँ यसलाई नेगेटिभ इनर्जी भन्ने गरिन्छ। सो नेगेटिभ इनर्जी हाम्रो बडीमा छ भने त्यो नेगेटिभ इनर्जीलाई कसरी थ्रो आउट गर्ने त भन्ने कुराहरू हुन्छ र विभिन्न किसिमका यी यस्ता धातुहरूबाट त्यसलाई चाहिँ नेगेटिभ इनर्जीलाई पोजिटिभ बनाउन सकिन्छ अथवा चाहिँ अलरेडी बडीमा अथवा चाहिँ समथिङहरू केही बिग्रिरहेको अवस्था छ भने चाहिँ त्यसलाई चाहिँ त्यो धातुहरूको थ्रोबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा त्यसलाई नेगेटिभ इनर्जी है पोजिटिभ बनाउन सकिन्छ। अनि त्यस कारणले गर्दाखेरि हरेक कुराहरू वास्तुसँग सम्बद्ध विषयवस्तुहरूमा जोडिएको हुन्छ। तपाईँहरूले पनि यी यस्तै चिजहरू अवलम्बन गर्नुभयो भने तपाईँहरूको जिन्दगीमा दुर्घटनादेखि लिएर विभिन्न किसिमका सकारात्मक कुराहरू हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यी यस्ता अन्य चिजहरू हामीसँग मिलेर तपाईँहरू अथवा जोडिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 98513476। हस्त धन्यवाद। फेरि पनि भेटौँला। नमस्ते।